नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। कोरोना संक्रमणको जोखिम कम गर्न देशभर लगाइएको लकडाउनको अन्त्य भएसँगै कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। लकडाउन खुलेसँगै भिडभाड बढेको छ। कोरोना संक्रमितको संख्या समेत दिन प्रतिदिन बढेको छ। सुरक्षाकर्मी, स्वास्थ्यकर्मीमा समेत संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा समेत संक्रमणको दर बढ्दै गएको छ। संक्रमितको संख्या बढ्दै गएपछि काठमाडौँ उपत्यकामा 3 जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय गरेका छन्। 3 जिल्लाका कोरोना सङ्कट व्यवस्थापन जिल्ला समितिको शुक्रबार बसेको संयुक्त बैठकले जोखिम बढेको भन्दै नियमित काम बन्द गर्ने निर्णय गरेको हो। आफ्नो क्षेत्रमा चाहिँ रहेका चाहिँ कार्यालयहरू व्यवसायहरूलाई पनि सुरक्षा मापदण्डबाट चलाउने भन्ने निर्णयहरू भएको छ र काठमाडौँ प्रवेश गर्ने विषयमा पनि एकदम कडा रूपमा चाहिँ अहिले रोक्ने भन्ने कुराहरू, फेरि निरन्तरता दिने भन्ने कुराहरू चलिरहेको छ र साथै भिडभाड हुने ठाउँमा चाहिँ सार्वजनिक रूपमा चाहिँ सूचनाहरू जारी गर्ने र स्थानीय तहलाई पनि क्वारेन्टाइनहरू चाहिँ अझ बढाउनको लागि चाहिँ अनुरोध गर्ने भन्ने निर्णय भएको छ र त्यसको साथसाथ चाहिँ अहिले चाहिँ काठमाडौँ जिल्लालाई चाहिँ हामीलाई चाहिँ कोरोना सङ्क्रमण बढेको हुनाले हामीलाई क्वारेन्टाइन भन्दा पनि आइसोलेसनको बढी आवश्यक भएको। आजको मितिसम्म झनै 400 जना काठमाडौँ जिल्लाभित्र चाहिँ कोरोना सङ्क्रमितहरू छन्। आइसोलेसनको र आइसियुको चाहिँ हामीलाई कमी भइसकेको हुनाले अहिले हामीले तयार गरेको क्वारेन्टाइनलाई पनि आइसोलेसन बनाउनु पर्छ भनेर हामीले सिसिएमसीलाई सिफारिस गर्ने हामीहरूको निर्णय भएको छ र साथै अहिले काठमाडौँभित्र भइराखेको चाडपर्वहरूलाई पनि एकदमै व्यवस्थित रूपमा स्वास्थ्यको मापदण्ड अनुसार मनाउनको लागि हामीले अनुरोध गरेका छौँ नगरवासीहरूलाई, जिल्लावासीहरूलाई। किनभने यसले चाहिँ कोरोना सङ्क्रमित मान्छेहरू छिनिँदैन, हुलमुलमा चाहिँ एक आपसमा सर्ने भएको हुनाले यो चिजलाई चाहिँ हामीहरूले अहिले आउने चाडपर्वहरूलाई चाहिँ एकदम व्यवस्थित रूपमा मास्क लगाएर मनाउनको लागि अनुरोध गर्ने निर्णय भएको छ र साथै यस्ता चाडपर्वहरू हामीहरूले मनाउँदाखेरि अझ हामीहरूले धेरै मान्छेहरू भेला नभइकन मनाउनको लागि पनि हामीले अनुरोध गर्ने भन्ने कुराहरू चलेको छ र साथै काठमाडौँभित्र जुन सङ्क्रमण भइराखेको छ, बढिराखेको छ, यसलाई कसरी रोकथाम गर्ने र यसलाई चाहिने जिल्लालाई चाहिने स्रोत साधनको लागि पनि हामीले सिसिएमसीलाई माग गरेको कुराहरू निर्णय भएको कुरा म जानकारी। कार्यालय प्रमुखले भिडभाड हुने भयो भने भिडभाडलाई कसरी कम गर्ने, अब सेवा प्रवाह त गर तर सोशल डिस्टेन्सिङ प्रयोग गर है भनेको छ नि त सरकारले। त मास्कको अनिवार्य प्रयोग गर है भनेको छ नि त। त्यसपछि तपाईँको चाहिँ सेनिटाइजरको प्रयोग गर भनेको छ नि त। हो, त्यस कारणले गर्दा यहाँ चाहिँ के देखियो भने यहाँ भिडभाड अत्याधिक बढो र हामीले चाहिँ त्यो कन्ट्रोल गर्न सक्ने स्थिति आएन। अब मान्छेलाई अब सेनिटाइजर प्रयोग गर भन्दा पनि मान्छेहरू नगर्ने भनेपछि अहिले पहिलो उपाय भनेको चाहिँ सेवा सटडाउन गरेपछि त त्यो सेवा नदिएर केही फरक पर्दैन। तर अब राजस्व कार्यालयले आफ्नो राजस्व उठाउने कुरामा, प्रगति लक्ष्य हासिल गर्ने कुरामा उसले निर्णय गर्छ कि त्यहाँ पनि भिडभाड बढो भनेदेखि सायद मलाई लाग्छ यस्तो निर्णय हुनसक्छ त्यहाँ पनि। तर त्यो अधिकार चाहिँ कार्यालय प्रमुखलाई छ। त्यस कारणले हामीले कार्यालय प्रमुखको अधिकार हुँदाहुँदै पनि हामीले डिसिसिएमसीबाट निर्णय किन गरायौँ भनेदेखि यसको मल्टी इफेक्ट पर्न सक्छ। जस्तो सिडिओ कार्यालय नागरिकता दिएन भने गाउँपालिकामा अटोमेटिकली भिड कम किन हुन्छ भने सिफाइ लिन जानु परेन होइन। हामीले अब संस्था दर्ता हामीले चाहिँ कामलाई सटडाउन गरिदियौँ भनेदेखि संस्था दर्ताको लागि सिफारिस लिन जानु परेन, घरेलुमा जानु परेन, जिल्ला समन्वय समितिमा जानु परेन, पालिकामा जानु परेन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो सेवालाई मात्रै हामीले कन्फाइन गरेको चाहिँ किन हो भनेदेखि अब यो सर्भिसको मोडालिटी मात्रै हामीले परिवर्तन गरेका छौँ। भोलि झन् जोखिम झन् बढ्दै गयो भनेदेखि अर्को निर्णय पनि लिनुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि एउटा हामीले सर्भिस सटडाउन गर्ने भन्यौँ र दोस्रो कुरा भनेको के गर्यौँ भने हामीले जस्तो भिडभाडमा जाने, भिडभाड गर्ने, मास्कको प्रयोग नगर्ने त्यस्ता व्यक्तिहरूलाई ठाउँको ठाउँ कारबाही गर्ने। कारबाही त हामीले अहिले गरिरहेछौँ, थप कारबाही गर्ने।
हुनसक्छ त्यसलाई कैद पनि हामीले गर्न सक्छौँ। सङ्क्रामक रोग ऐन 2020ले चाहिँ कैदको सजाय गर्ने अधिकार पनि दिएको छ। तर अहिले हामी जरिमानामा सीमित छौँ। हामीले भनौँ न करिब 2000 को हाराहारीमा हामीले जरिमाना पनि गरिसकेका छ। र अब यसलाई हामीले निगरानी गर्छौँ। हामीले यहाँ सर्भिस सटडाउन गरेर हामीले एउटा डेडिकेटेड हामीले संयन्त्र पनि हामीले निर्माण गरेका छौँ। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा प्रोटोकल पालना भए नभएको विषयमा हामी रिगरसली अब अनुगमन गर्छौँ। हामी ब्याङ्किङ सेक्टरमा जान्छौँ, हामी व्यापारिक प्रतिष्ठानमा हामी जान्छौँ, होइन, उद्योग कल कारखानामा हामी जान्छौँ। त्यहाँ पनि तपाईँको प्रोटोकल पालना नभएको र भिडभाड भएको देख्यो भने त्यो पनि बन्द हामी गराउँछौँ। त्यसपछि सेकेन्ड स्टेपको निर्णय हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो डेडिकेटेड संयन्त्र पनि हामीले निर्माण गरेका छौँ आज। र अर्को भनेको तपाईँको चाहिँ अब पालिकाहरूलाई हामीले के अनुरोध गरेका छौँ भने क्वारेन्टाइन बनाउनु पर्यो। अब के क्वारेन्टाइनको माग दैनिक बढिरहेछ, होइन, आइसोलेसन सेन्टरको अभाव देखिन थालिसकेको छ। त्यस कारणले भएका क्वारेन्टाइनलाई चाहिँ आइसोलेसन सेन्टरमा स्तरोन्नति गर्नको लागि CCMCमा हामीले सिफारिस गरेका छौँ आज निर्णय गरेर गृह मन्त्रालय मार्फत। र निजी अस्पताललाई पनि अब तपाईँको आइसोलेसन सेन्टरमा रूपान्तरण गर्न पर्यो, स्वीकृति दिन पर्यो भनेर हामीले त्यो पनि CCMCमा हामीले अनुरोध गरेका छौँ अथवा सिफारिस गरेका छौँ गृह मन्त्रालय मार्फत। भनेपछि तपाईँको चाहिँ पालिकाहरूलाई चाहिँ हामीले के बनाएको छौँ भन्दाखेरि अनुरोध हामीले के गरेका छौँ, पालिकाहरूले अब के गर्नु पर्यो भन्दाखेरि क्वारेन्टाइन बनाउनु पर्यो नि। किनभने यो त क्वारेन्टाइन त अब अहिलेको सीमित भइसक्यो। अब भएका क्वारेन्टाइनले पनि अब आइसोलेसनमा लानुपर्ने हुनसक्छ भोलि, होइन, भोलि ICU बेडको अभाव हुनसक्छ। त्यस कारणले गर्दा यो सङ्क्रमणलाई किनभने यसलाई घटाउन सक्यो, यसलाई मिनिमाइज गर्न सक्यो भने अरू बाँकी कुराहरू स्वतः सहज भएर जान्छन्। तर सुरुमै तपाईँले भिड पनि गरिदिनु भयो, जथाभावी भिड गरिदिनु भयो। अब सेवा जुन अहिले नदिँदा केही नहुने सेवालाई पनि तपाईँ स्थगित गर्नुभयो भनेदेखि झन् बढ्ने सङ्क्रमण हुनसक्छ। अब सिडिओ कार्यालय तपाईँको मलाई सङ्क्रमण भयो भने के हुन्छ, सबै सिल गर्नु पर्यो। त्योभन्दा अगाडि नै हामीले पूर्व सावधानी अपनाएर हाम्रा कर्मचारीहरूलाई र यहाँ आउने सेवाग्राहीहरूलाई सङ्क्रमणबाट जोगाउने उद्देश्यले हामीले सेवा सटडाउन गरेको स्थिति हो। लकडाउन खुलेसँगै जिल्लामा चाडपर्व मनाउने, भेला बैठक आदिका कारण पनि मानिसको भिडभाड बढेको छ। लकडाउनका समयमा सुनसान देखिने काठमाडौँ उपत्यकामा सडकहरूमा जाम देखिन्छ। होटल रेस्टुराँहरूमा समेत मानिसको भिडभाड छ। लकडाउन सकिए पनि कोरोना सङ्क्रमण भने बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा समेत एकै दिन 100 भन्दा बढी सङ्ख्यामा सङ्क्रमित थपिएका छन्। काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका क्षेत्रहरूमा कोरोना सङ्क्रमणमा वृद्धि भइरहेकोले अस्पतालका बेड, उपकरणहरू, स्वास्थ्य कर्मीहरूको अभाव हुने भएकोले जनस्वास्थ्यका मापदण्ड जस्तै अत्यावश्यक नपरी घरबाट ननिस्कने, 2 मिटरको दूरी कायम राख्ने, अनिवार्य रूपमा मास्क लगाउने र साबुन पानीले हात धुने, सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्नुहुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अपिल गर्दछ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 6330 छ र प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 425, 2 मा 2839, बागमती प्रदेशमा 943, गण्डकी प्रदेशमा 276, प्रदेश 5 मा 376, कर्णाली प्रदेशमा 231 र सुदूरपश्चिम प्रदेशमा 1240 जना छन्। आजको PCR 7926 गरी जम्मा 4,27,926 जनाको परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 10,207 छ र कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 425 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 15,814 हुनुहुन्छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 1 जना र सुनसरीका 1 जना, कोशी अस्पताल प्रयोगशाला विराटनगरमा मोरङका 29 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 35 जना र झापाका 1 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा 70 का 19 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाममा धनुषाका 10 जना र सर्लाहीका 3 जना, नारायणी अस्पताल वीरगञ्जमा 12 का 4 जना, पर्साका 134 जना र रौतहटका 4 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा सिन्धुपाल्चोकका 1 जना, ललितपुरका 3 जना, काठमाडौँका 14 जना,
नुवाकोटका 8 जना, सर्लाहीका 6 जना छन्। र यसै गरी शुक्रराय ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भक्तपुरका 2 जना, बाराका 2 जना, कैलालीका 2 जना, काठमाडौँका 39 जना, सर्लाहीका 2 जना, ललितपुरका 3 जना, पर्साका 2 जना, रौतहटका 1 जना र तनहुँका 2 जना हुनुहुन्छ। किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा बाराका 2 जना, पाटन अस्पताल ललितपुर प्रयोगशालामा काठमाडौँका 5 जना, धनुषाका 1 जना, भक्तपुरका 1 जना, ललितपुरका 2 जना र कास्कीका 1 जना। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा बाँकेका 1 जना, काठमाडौँका 4 जना, बाराका 1 जना र बर्दियाका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा काठमाडौँका 1 जना, नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 7 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 11 जना, ललितपुरका 1 जना, पर्साका 1 जना र सर्लाहीका 1 जना। विद ल्याब काठमाडौँमा ललितपुरका 1 जना र काठमाडौँका 2 जना, ह्याम्स अस्पताल प्रयोगशालामा काठमाडौँका 4 जना, नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 1 जना, स्याङ्जाका 1 जना र पर्साका 1 जना हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 2 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा नवलपरासी पूर्वका 1 जना र कास्कीका 8 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1 जना र नवलपरासीका 2 जना, भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 28 जना, बर्दियाका 14 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा कालीकोटका 4 जना र सुर्खेतका 1 जना, सूर्या हेल्थ केयर काठमाडौँमा 4 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 1 जना, कैलालीका 17 जना र कञ्चनपुरका 1 जना गरी जम्मा 464 जना। र जिल्लागत रूपमा 500 भन्दा बढी उपचारमा संक्रमितहरू रहेको जिल्ला 4 वटा छन्, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। र संक्रमितहरू शून्य रहेका जिल्ला 6 वटा छन्, खोटाङ, धनकुटा, सङ्खुवासभा, मनाङ, मुस्ताङ र रुकुम पश्चिम। अब दुःखद खबर छ, निधनको विषयमा भन्न गइरहेको छु। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 मा स्थान बस्ने वर्ष 45 का एक पुरुषको मिति 2077 साउन 22 गते दिउँसो 3:30 बजे पाटन अस्पतालमा निधन भएको छ। मधुमेह र रक्तचापको उहाँ बिरामी हुनुहुन्थ्यो। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर बस्ने वर्ष 79 का एक पुरुषको मिति 2077 साउन 20 गते राति घरमै दुःखद निधन भएको छ र निजको नमुना परीक्षण गर्दा कोरोना पुष्टि भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर बस्ने 57 वर्षका एक पुरुषको मिति 2077 साउन 22 गते बिहान 9 बजे गण्डक अस्थायी कोभिड अस्पतालमा दुःखद निधन भएको छ। उहाँलाई मधुमेह, उच्च रक्तचाप र मुटुको रोग थियो र उहाँको पनि स्वाब परीक्षण गर्दा कोरोना पुष्टि भएको छ। सिरा जिल्ला गोलबजार नगरपालिका वडा नम्बर 12 बस्ने 25 वर्षका एक पुरुषको 77 साउन 22 गते राति 10:45 बजे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दुःखद निधन भएको छ। उहाँ मृगौलाका बिरामी डायलाइसिस गरिरहेको थियो र उहाँलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रिफर गरिएको थियो जनकपुरबाट। सर्लाही जिल्ला बसन्तपुर थाई घर भएका वर्ष 45 का एक पुरुषको मिति 2077 साउन 23 गते बिहान 8:41 बजे पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालमा निधन भएको छ र यो सँगै निधन हुनेको संख्या 70 पुगेको छ। कोरोना संक्रमण बढ्दै गएपछि विभिन्न जिल्लामा स्थानीय तहले लकडाउन गरेका छन्।
सङ्क्रमित भेटिएका कतिपय कार्यालयहरू सिल गरेर कन्ट्याक्ट ट्रेसिङको काम समेत भइरहेको छ। देशव्यापी लकडाउन हटाइए पनि लुकीछिपी आउजाउ गर्नेबाट सङ्क्रमण फैलिनाले सीमावर्ती सहरमा प्रशासनले लकडाउन र निषेधाज्ञा गर्न थालेका हुन्। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। कोरोना सङ्क्रमितको सङ्ख्या थपिँदै गएको तथा सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या समेत बढ्दै गएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसद्वारा गठित कोरोना अनुगमन समितिले महामारी नियन्त्रणमा काम गरिरहेका चिकित्सकहरूसँगको अवस्थाबारे नेपाल चिकित्सक सङ्घसँग छलफल गरेको छ। महामारी नियन्त्रणमा पहिलो पङ्क्तिमा रही सेवा गरिरहेका चिकित्सकहरूको मनोबल उच्च राख्न सरकारले सेवा सुविधा उपलब्ध गराउनुपर्नेमा कङ्ग्रेसले जोड दिएको छ। यस्तै सङ्घका अध्यक्ष डाक्टर लोकचन कार्कीले कोरोना सङ्क्रमित बढ्दै जाँदा बिरामीले बेड नै नपाउने अवस्था आउन सक्ने बताउनु भएको छ। उहाँले स्थानीय तहमा कोरोना सङ्क्रमित बिरामीका लागि गरिएको पूर्वतयारी पर्याप्त नभएको बताउनु भयो। भेन्टिलेटर लगायत, त्यहाँको म्यान पावर लगायत, त्यसपछि बेड लगायत समग्र व्यवस्थापनलाई प्राथमिकतामा राख्नु पर्यो र त्यो कुरा चाहिँ सरकारी हस्पिटलहरूबाट मात्रै सम्भव छैन। त्यसमा प्राइभेट सेक्टरलाई चाहिँ इन्भल्भ गराउनु पर्यो। सरकारले त्यो किसिमको चाहिँ छलफल नेगोसिएसन गरेर उनीहरूलाई चाहिँ यो कोभिड स्पेसिफिक सेक्सन खडा गरेर त्यसमा चाहिँ सरकारले त्यस बापत केही गर्नुपर्छ भने पनि सरकारले गर्नुपर्छ। यो चाहिँ सुविधाको लागि अब जो जनरल मान्छे जसले चाहिँ सरकारले भन्नुभयो नि एफोर्ड गर्ने त पाउनु पर्ला, एफोर्ड गर्नेले चाहिँ गर्ला, त्यो पनि उनीहरूलाई दिनु पऱ्यो। एफोर्ड गर्नेले चाहिँ लेट देम डु इट। जसरी अरू रोग लाग्दाखेरि एफोर्ड गर्न सक्नेले आफ्नो जति खर्च गर्नु गर्छ, नसक्नेलाई चाहिँ सरकारी अब हस्पिटल सरकारी सुविधा कम रकममा गर्ने त्यो उनीहरूले पाउनु पऱ्यो। त्यस हुनाले प्राइभेट सेक्टरलाई इन्भल्भ गराउनु पऱ्यो। र चौथो चाहिँ यो चाहिँ जुन चाहिँ अन्तको ट्रायल भएर सबै ट्रायलै त हो नि, ट्रायलै हो भनेपछि त्यो कुरा सरकारमा बस्नेलाई भन्दा त डक्टरलाई थाहा छ नि त बढी चाहिँ के चाहिँ प्रभाव त्यहाँकै अनुभवले। त्यस कारण त्यो चाहिँ फ्रिडम त दिनु पऱ्यो। गर्न कस्तो गाह्रो छ भने एउटा त तिनवटा तहको सरकारमा समन्वय नै छैन, समन्वयको प्रब्लम छ। दोस्रो कुरा चाहिँ त्यहाँहरूको पालिकाको अन्डरमा हस्पिटल हुन्छ, पालिकाको अन्डरमा हस्पिटल हुन्छ, हस्पिटलमा काम गर्ने 8औँ 9औँ तह हुन्छ, पालिकाको कर्मचारी हुन्छ 6औँ 7औँ तह हुन्छ। 6औँ 7औँ तहको अन्तर्गतमा डक्टर 8औँ 9औँ तह काम गरिरहनु परेको हिसाबले हेर्दाखेरि त्यहाँ केही पनि कामहरू मिलिरहेको छ। र त्यहाँ भएका डाक्टरलाई ब्लड तानिनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, क्यापेसिटी बिल्डिङको काम जिरो भयो। अब सेन्ट्रलले सधैँ डक्टर पठाएर कर्मचारी पठाएर त्यो गर्नै सक्दैन। त्यहाँ बनेका आइसोलेसनहरू कस्तो हुनु पर्थ्यो भन्ने कुरा पनि हेर्दैन कसैले पनि। लोकल लेभलमा क्यापेसिटी बिल्डिङको कामहरूमा ह्युमन रिसोर्सको क्यापेसिटीदेखि र इन्फ्रास्ट्रक्चरको कुराहरू केही पनि भएको छैन। बेडहरू अब मैले वीरगञ्जमा कुरा गरेँ, नेपालगञ्जमा के अरे वीरगञ्जमा, विराटनगरमा, जनकपुरमा कुरा गर्दाखेरि के भन्छन् भने अब बेड प्याक हुन थाल्यो। वीरगञ्जमा 60वटा बेड छ, प्याक भयो। मैले सुने कहाँ पठाउँछु, अब उनीहरूले अब राजधानी जनकपुर होला, जनकपुर पठाउने भने मैले जनकपुरको सिडोलाई फोन प्रेम भट्टराई गएको थिएँ। मैले तिमीलाई के भइरहेछ, अब यहाँ प्याक भएपछि हामी चितवन पठाउँछौँ। अब भोलि त प्याक हुँदै हुँदै गएर अब 2-3 दिनमा यही रफ्तारमा पोजिटिभ आउँदै गइसकेपछि त बेड नपाएर कि त एम्बुलेन्समा मर्नु पऱ्यो, कि सडकमा मर्नु पऱ्यो, कि घरमा मर्नु पऱ्यो। यो स्थिति हो। रातारात हामीले हस्पिटलको बेड्सहरू र इन्फ्रास्ट्रक्चर बिल्डअप गरेनौँ भने कसैले पनि, हामी भएकै मान्छे भोलि पर्सि अघि अर्जुन दाइले भन्नुभयो, हामी भित्रकै मान्छेले भोलि पर्सि इन्फेक्सन भयो भने हामीले नै बेड पाउन सक्ने स्थिति। कोरोना सङ्क्रमणको जोखिमका कारण लामो समयदेखि शैक्षिक संस्था खुल्न सकेका छैनन्। कोरोना सङ्क्रमणको अन्त्य भएर सामान्य अवस्थामा कहिले हुन्छ यसै भन्न सकिने अवस्था छैन। त्यसैले वैकल्पिक सिकाइमा जोड दिनुपर्ने आवश्यकता छ।
शिक्षा मन्त्री गिरिराज पनि पोखरेलले समेत प्रत्यक्ष कक्षा कोठामा भेला भएर पठन पाठन गर्ने अवस्था नरहेकाले सबै तहका सरकारले वैकल्पिक सिकाइमा जोड दिनुपर्ने बताउनु भएको छ। शिक्षकलाई चाहिँ पोजिटिभ देखियो, उहाँले प्रश्न गरिराख्नु भएको थियो। औपचारिक रूपमा हामीले यो सबै पाठ्यपक्षलाई हेरेर अहिले प्रत्यक्ष साक्षात्कारमा आधारित फेस टु फेस पद्धतिमा आधारित भएको पठन पाठनलाई अहिले सम्भव छैन। यो बिचमा सिकेको कुरा चाहिँ त्यो शैक्षिक सत्रसँग जोडिन्छ भन्ने कुरामा हामी अलिक बढी सशक्त ढङ्गले यो बिचमा यो कुरा उठाउन चाहन्छौँ। एक दोस्रो कुरा चाहिँ लोकल सरकारले अझ प्रभावशाली ढङ्गले यो वैकल्पिक प्रणालीहरूलाई चाहिँ जोड दिनै पर्दछ अहिलेको स्थितिमा चाहिँ। अब यसमा चाहिँ हाम्रो तर्फबाट हामीले यो अहिले यो कार्य ढाँचा हामीले सार्वजनिक गर्नु अगाडि यसले चाहिँ के कस्तो आर्थिक दायित्व चाहिँ थप्दछ भनेर हामीले अर्थ मन्त्रालयलाई पनि पठाएका छौँ परामर्शको लागि। हामीले सुरुमा जसरी असार 1बाट सुरु गर्दाखेरि हामीले 50 कम्युनिटी स्कुल भएकालाई 3 लाख अथवा चाहिँ 100 भएकालाई त्योदेखि माथिकालाई चाहिँ 4 त्योदेखि माथिकालाई 5 भनेर त्यो सामग्री उत्पादन र व्यवस्थापनको लागि चाहिँ साङ्केतिक सहयोग गरेका थियौँ। अहिले त्यस्तै यो विषयमा पनि चाहिँ सङ्घ प्रदेश र लोकल सरकारले मिलेर हामीले यसलाई प्रभावकारी बनाउने सन्दर्भमा भूमिका खेल्नु पर्दछ। त्यही यो कुरामा पनि म चाहिँ आग्रह गर्न चाहन्छु र फेरि एकपटक असामान्य परिस्थितिमा असामान्य ढङ्गले चाहिँ हाम्रा चाहिँ मान्यताहरू विकास गर्नुपर्ने हुन्छ। तिनीहरूले भोलि सामान्य परिस्थितिको लागि पनि तिनीहरूले योगदान दिन सक्दछन्। अहिलेको सन्दर्भमा त्यसरी सोचौँ, स्कुलहरूलाई चाहिँ कलेजहरूलाई अथवा सिटिभिटीका शिक्षालयहरूलाई चाहिँ यो सङ्क्रमण हुने केन्द्रको रूपमा अगाडि बढ्न नदिनको लागि नै हामीले चाहिँ गम्भीरतापूर्वक लिनुपर्दछ। र अब यो राज्यले सिर्जना गरेको विभेद होइन मान्यज्यूहरू, यहाँहरू पनि प्रष्ट नै हुनुहुन्छ। यो परिस्थितिले लिएर आएको कुरा हो। यो हामीले यो स्थितिमा जुन पद्धतिद्वारा अहिले शैक्षिक क्षतिलाई कम गर्न सकिन्छ र शैक्षिक सत्रलाई बचाउन सकिन्छ त्यो ढङ्गले काम गरौँ भनेर यो वैकल्पिक र दूर शिक्षाको पद्धतिको आधारमा हामीले यो सिकाइलाई चाहिँ अगाडि बढाउनलाई निर्देशिका प्रारूपहरू जारी गरेका हुन्। स्कुलहरूको पुनः सञ्चालनको जो कार्य ढाँचा हामी निर्माणको अन्तिम चरण छौँ। यो महाविपत्तिले पारेको समग्र अर्थतन्त्रमा पारेको प्रभावलाई पनि हेर्नुपर्छ। शिक्षा एक्लै मात्रै हिँड्ने कुरा छैन, यसपट्टि यसले समाजमा पारेको प्रभावलाई पनि हेर्नुपर्ने कुराहरू हुन्छन्। त्यस कारणले त्यसको आलोकमा मात्रै हामी शिक्षाका समस्याहरूलाई व्यवस्थित गर्न सक्छौँ। थोरै स्कुलहरू मात्रै चाहिँ अगाडि बढेका हुन्, धेरै स्कुलहरू त्यहाँ पनि चाहिँ सङ्कटमै छन्। त्यस कारणले त्यो मर्मलाई पनि हामीले हेर्नुपर्छ। तर अहिले हामी निजी लगानीका अन्य क्षेत्रहरूलाई जुन ढङ्गले राज्यको तर्फबाट व्यवहार गरिरहेको त्योभन्दा भिन्न ढङ्गले गर्न सक्ने स्थितिहरूमा हामी छैनौँ। त्यो निजी लगानीमा सञ्चालित भएका विद्यालय भनेर हामीले अनिवार्यता निःशुल्क शिक्षा ऐनमै यो कुरा राखेका छौँ। वास्तवमा त्यो संस्थागत भन्ने शब्द भन्दा पनि पछिल्लो हामीले ऐनको आधारमा छानेको शब्दमै ध्यान दिउँ भन्ने चाहन्छु। एकदम अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, घर भाडाको समस्या छ, विद्यार्थीबाट चाहिँ शुल्क लिएर सञ्चालित हुने हुन् ती स्कुलहरू। अभिभावकबाट शुल्क लिएर सञ्चालित हुन्। दुईवटा अलग अलग प्रणाली हो। पब्लिक स्कुल एउटा प्रणाली हो, निजी लगानीका स्कुलहरू अर्को प्रणालीभित्र पर्दछन्। अहिले उहाँहरूको त्यो अप्ठ्यारो स्थितिलाई हेरेर म आफै राष्ट्र ब्याङ्कको गभर्नरलाई मन्त्रालयमा बोलाएर अहिलेको सन्दर्भमा चाहिँ वित्तीय सहयोगको कोणबाट नै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने र चाहिँ जो मौद्रिक नीति आएको छ त्यसले अलिकति सम्बोधन पनि गरेको छ। सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि बिहिबारदेखि काठमाडौँ उपत्यका लगायत जोखिम बढी भएका स्थानमा सवारी साधन सञ्चालनका लागि जोर बिजोर प्रणाली लागू भइसकेको छ।
काठमाडौँ उपत्यका र कोभिड-19 को 200 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लामा अत्यावश्यक सेवा बाहेकका सवारी साधन सञ्चालनमा जोर बिरजोर प्रणाली लागू भएको हो। त्यसो त बानी व्यवहार सुधार गर्न विश्व स्वास्थ्य संगठन नेपाल कार्यालयले आग्रह गर्दै आएको छ। त्यसो हुन नसके फेरि लकडाउनको सामना गर्नुपर्ने हुन सक्ने विश्व स्वास्थ्य संगठनका नेपाल प्रमुख डाक्टर जोसले बताएका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि विभिन्न प्रयासहरू पनि जारी छन्। विभिन्न जिल्लामा मास्क अनिवार्य गर्न थालिएको छ। मास्क नलगाएर सार्वजनिक स्थानमा हिँड्नेहरूलाई कारबाही गर्न थालिएको छ। चार महिनापछि सरकारले लकडाउन खोले पनि कोरोना संक्रमण नियन्त्रणमा भने आएको छैन। बरु लकडाउन खोलेपछि कोरोना संक्रमणको दर उच्च रूपमा फैलिएको छ। त्यसैले कोरोना रोकथाम तथा नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय भोजपुरले कडाई गरिरहेको छ। सदरमुकाम तथा आसपासका बजार क्षेत्रमा मास्क लगाउन अनिवार्य गरिएको छ भने जिल्ला प्रहरी कार्यालयको आयोजनामा केही दिन अगाडि मात्रै मास्कै अभियान चलाएर जनचेतना जगाउने प्रयास भएको थियो। तर अभियानपछि पनि अटेर गरेर मास्क नलगाउने संख्या बढेपछि बजार क्षेत्रमा छड्के अनुगमन गरी जरिवाना गराउन थालिएको छ। बाटोमा हिँड्ने सर्वसाधारण व्यापारी तथा मास्क नलगाई हिँड्ने जो कोहीलाई 100 रुपैयाँ जरिवाना गरी मास्क दिएको प्रशासनले जनाएको छ। सतर्कता अपनाउन पटक पटक सूचनाहरू गर्यौं, माइकिङहरू गर्यौं र हामीले चाहिँ मास्क वितरण गर्ने अभियान पनि सञ्चालन गर्यौं। त्यति गर्दा पनि सबै व्यक्तिहरूले मास्क नलाएको पाइएकोले उनीहरूलाई केही दण्डित नगरेसम्म सुधार नआउने अवस्था देखेर हामीले चाहिँ मास्क नलाउने व्यक्तिहरूलाई मास्क पनि दिने र 100 रुपैयाँ जरिवाना गर्ने पनि अभियान आजबाट सञ्चालन। कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसार न्यूनतम 2 मिनेटको भौतिक दूरी कायम गर्न, सार्वजनिक स्थलमा हिँडडुल गर्दा मास्कको प्रयोग गर्न, साबुन पानीले हात धुन, सेनिटाइजरको प्रयोग गर्न पनि अनुरोध गरेको छ। नागरिकले अवज्ञा गरे संक्रामक रोग निवारण ऐन 2020 को दफा 3 अनुसार 100 रुपैयाँ जरिवाना गरिने कार्यालयको भनाइ छ। हाम्रो अभियान चाहिँ के भने अनिवार्य रूपमा मास्क लगाओस्, मान्छे सेनिटाइजर गरोस्, साबुन पानीले हात धुओस्, भौतिक दूरी कायम गरोस् भन्ने हाम्रो अभियान हो। हामी यो अभियानमा जारी छ। प्रशासनले गरेको यस्तो कार्यको स्थानीयले प्रशंसा गरेका छन्। यो सरकारको लागि नभएर आफ्नै लागि भएको भन्दै सबैले पालना गर्नुपर्ने स्थानीयको भनाइ छ। प्रशासनको यस्तो कार्यले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणमा सहयोग पुग्ने उनीहरूको बुझाइ छ। जुन कोभिड-19 एकदम बढ्दो उसमा गरेको हुनाले यो मास्क अनिवार्य एकदम प्रभावकारी काम भएको छ। यसलाई अझ सबै पक्षबाट सरकारवाला सबै पक्षबाट चाहिँ यसलाई अझ तीव्र रूपमा चाहिँ यसको प्रचार प्रसार गरेर अनिवार्य मास्क लगाउनु। सदरमुकाम आसपासका क्षेत्रमा गस्ती टोली परिचालन गरी आगन्तुक सर्वसाधारण र सवारी साधनमा समेत कडा निगरानी बढाइएको प्रहरीले जनाएको छ। अहिलेसम्म मास्क नलगाई हिँड्ने 98 जनालाई कारबाही गरिएको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। लकडाउन अन्त्यको घोषणा पश्चात बढेको कोरोना संक्रमणको दरले यस अघिका सरकारी निर्णय प्रभावित बन्न थालेका छन्। बढ्दो संक्रमणकै बीच छोटो दूरीका सार्वजनिक सवारी साधन, होटल, सरकारी कार्यालय जस्ता क्षेत्र सञ्चालनमा ल्याएको सरकारले पहिले नै निर्णय गरेर सञ्चालनमा आउन बाँकी क्षेत्रका विषयमा कस्तो निर्णय गर्ला भन्ने चासो बढेको छ। यसैबीच कोरोनाको संक्रमण भयावह बन्दै गएको अहिलेको स्थितिमा यसअघि नै निर्णय भएको भदौ 1 बाट हवाई उडान खुल्ला गर्ने सरकारको निर्णय कार्यान्वयनमा आउला कि नआउला भन्ने अन्यलता बढेको छ।
भदौ 1बाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन गर्ने सरकारी निर्णय कार्यान्वयनका विषयमा सरकारले छलफल थालेको छ। सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवडाले सरकारले यसअघि तोकेको मिति भदौ 1 गतेदेखि उडान खुल्ला गर्ने परिस्थिति बनि नसकेको भन्दै CCMCको बैठकले यसबारे निर्णय लिने बताएको भोलिपल्टै यस विषयमा छलफल सुरु भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सरकारवाला निकायबीच सेप्टेम्बर 1 भदौ 16बाट मात्र उडान सेवा सुरु गर्ने विषयमा छलफल भएको छ। यसअघि साउन 19 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता खतिवडाले अहिले नै लामो दूरीका यातायात स्कुल र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने अवस्था बनिन सकेको बताएका थिए। तर अहिलेको अवस्थामा सरकारका पूर्व निर्णयहरूमा कुनै फेरबदल नभएको बताउँदै उनले पहिलेको जस्तै देशैभर एकैचोटि लकडाउन नहुने बताएका थिए। जुन जिल्लाहरूमा कोरोना संक्रमणको अब अवस्था शून्य भइसक्यो त्यहाँ अलिक उग्रो गरेर जाने, जुन जिल्लामा बढेको छ त्यहाँ स्थानीय तहको रूपमा होस् या जिल्लाको रूपमा होस् कडाइका साथ जाने र कतिपयले त लकडाउनै पनि गर्नुभएको छ। यो हामीले देखेकै कुरा हो। त्यसो हुनाले हामी सेलेक्टिभ एप्रोचबाटै अथवा छनौटपूर्ण ढङ्गले नै यो समस्या समाधान गर्ने गरी जाने हो। नागरिक उड्डयन प्राधिकरणले भने भदौ 1बाटै उडान सुरु गर्ने गरी तयारी सम्पन्न गरेको बताएको छ। भदौ 1बाट हवाई उडान खोल्ने विषयमा थप निर्णय आइ नसकेको बताउँदै प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले उडानको सम्पूर्ण तयारी पूरा भएको बताए। पुनः चाहिँ जुन बढ्यो अहिले सङ्क्रमणको दर जुन बढेर गयो यो चाहिँ अलिकति अनपेक्षित जस्तो मलाई लाग्छ होइन। तथापि आजकै स्थितिले चाहिँ डराइहाल्नुपर्ने स्थिति छैन। सुरक्षा मापदण्ड चाहिँ कडा रूपमा लागू गर्नै पर्छ, जे चाहिने कुराहरू हो, तर डराइहाल्नुपर्छ जस्तो लाग्दैन। तर यहाँभन्दा स्थिति बिग्रियो भने त डराउनु पनि पर्यो, पुनः विचार पनि गर्नुपर्ने हुन्छ। देशभर कोरोनाको संक्रमण जोखिम बढिरहेको हालको अवस्थामा उडान सञ्चालनबारे सरकारको नयाँ निर्णय भने बाहिर आएको छैन। आन्तरिक रूपमा उडान सञ्चालनका लागि समय सार्नुपर्ने छलफल भइरहेको खबर बाहिर रहँदा कडा स्वास्थ्य सुरक्षाका उपाय अपनाएर सेवा सुरु गर्न सकिने विज्ञहरूको भनाइ छ। विदेशमा अलपत्र नेपालीका लागि अन्तर्राष्ट्रिय उडान नरोकिने सरकारको निर्णयका कारण आन्तरिक उडान मात्र रोकेर जोखिम न्यूनीकरणमा खासै असर नपर्ने उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। लकडाउन अवधिबारे लकडाउनपछि के गर्ने भन्ने सरकारले कुनै तयारी गरेको देखिँदैन। लामो समयको लकडाउनले सुनसान हुँदै फाटाफुट्टा निजी सवारी चलेका सडकमा लकडाउन खुलेसँगै पुरानै लयमा सवारी साधन सञ्चालन हुन थालेका छन्। मानिसहरूको चहल पहल पनि बाक्लिएको छ। कोरोना भाइरसको त्रास पनि झन बढेको छ। त्यसैले आवश्यक सावधानी अपनाउन आवश्यक छ। हवस् त आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।